उपकारी गुणी व्यक्ति निहुरन्छ निरन्तर, फलेको वृक्षको हाँगो नझुकेको कहाँ छ र, फलेको वृक्षको हाँगो नझुकेको कहाँ छ र। नेपाल टेलिभिजनको कार्यक्रम चौतारीमा सम्पूर्ण आदरणीय दर्शकहरू, यहाँहरू सबैलाई हामी हार्दिक नमन गर्न चाहन्छौँ, हार्दिक स्वागत गर्न चाहन्छौँ। नेपाली साहित्यका एउटा खँदिलो व्यक्तित्व आज हाम्रो कार्यक्रम चौतारीमा आउनुभएको छ। उहाँलाई हामीले कार्यक्रम चौतारीका लागि निमन्त्रणा गरेका छौँ। आदरणीय दर्शकहरू, नेपाली साहित्य सडकमा पाठकहरूका माझमा विचारहरूमा सशक्त रूपमा अगाडि बढेको छ। हो, नेपाली साहित्यलाई उल्लेखनीय सेवा गर्नुभएका एकजना स्रष्टा मातृका पोखरेल आज वरिष्ठ कवि तथा कथाकार मातृका पोखरेलसँग हामी संवाद गर्दैछौँ। म यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। नमस्कार। मलाई सर एउटा कुरा नि, मातृका पोखरेल भन्ने बित्तिकै वरिष्ठ कवि आफ्नो ठाउँमा छ, कथाकार आफ्नो ठाउँमा छ, तर आन्दोलनको कवि हो भन्ने लाग्छ। हेर्नुहोस्, ती दिनहरू हामी धेरै वर्ष पहिले परिचित भयौँ। यहाँका रचना मार्फत धेरै साथीभाइहरूलाई एकत्रित गराउने प्रयास गर्नुभयो। धेरै उभियौँ, सुन्यौँ, ताली दियौँ, समर्थन जनायौँ। सबभन्दा पहिले ती दिनहरू कसरी सम्झनुहुन्छ? अब ती दिनहरू सरले पुरानो कुरो सम्झाउनु भयो। अब सरसँगै हामीले प्रतिगमन विरोधी स्रष्टाहरूको समिति अनि हामी एउटै कमिटीमा थियौँ नि त। सरलाई याद छ नि? अर्को लोकतान्त्रिक स्रष्टाहरूको संयुक्त मञ्च, होइन? बैरागी दाई त्यसको अध्यक्ष हुनुहुन्थ्यो, म पनि सचिव थिएँ, सर पनि त्यसको कार्य समितिमा हुनुहुन्थ्यो। 58 सालमा हामीले त्यो प्रतिगमन विरोधी स्रष्टाहरूको समिति 59 सालमा बनायौँ। त्यसपछि लोकतान्त्रिक स्रष्टाहरूको संयुक्त मञ्च बनायौँ। त्यति बेलाको 4-5 वर्षको समय त हामी सडकमा खुब बितायौँ नि त। लगभग 5 वर्ष, लगभग 5 वर्ष, 63 सम्मै भनौँ न, करिब करिब बितायौँ। तर अब हामी कस्तो भयो भनेदेखि परिवर्तन पनि भयो। तपाईँ हामीले पनि योगदान दियौँ, थुप्रैले बलिदान दिनुभयो, होइन? धेरै मानिसहरूको त्याग छ त्यसमा। तर अब हामीले जे सोचेका थियौँ त्यति बेला लड्दाखेरि परिवर्तन भयो भने यस्तै हुन्छ भनेर त अलि सोचेका थिएनौँ नि, अलि फरक हुन्छ भनेर सोचेका थियौँ। अब त्यो फरक चाहिँ नभएको हो स्थिति हो, फेरि फरक नभएको स्थिति हो। अब फेरि फरक हुनुपर्छ। अब परिवर्तन त फेरि हामीले जेका लागि अग्रगामी परिवर्तनका लागि गऱ्यौँ त्यो गर्नै पर्थ्यो। महत्त्वपूर्ण कुरा हो नि, गणतन्त्र आयो। हेर्नुहोस्, तपाईँ हाम्रै लडाइँले आयो, तपाईँ हाम्रै सङ्घर्षले आयो। हजुर। तर अब जनजीविकाको सवालमा परिवर्तन हुनुपर्छ भनेर हामीले जो सोचेका थियौँ त्यो चाहिँ भएको छैन। अब त्यसका लागि पनि फेरि लड्नुपर्छ। हामी आशा गरौँ, हामी आशावादी स्रष्टा पनि हौँ कि पक्कै पनि जनजीविकाका लागि सकारात्मक कामहरू हुनेछन्। तर मलाई एउटा अति जिज्ञासा लागेको विषय, स्रष्टाहरूले ज्यादै ठुलो योगदान दिनुभयो। मातृका पोखरेल, बैरागी काइँला, अर्जुन पराजुली, यी व्यक्तित्वहरू, सयौँ व्यक्तित्वहरूले धेरै कुर्बानी गर्नुभयो, दुःख गर्नुभयो, जेलभित्र पर्नुभयो, सडकमा सधैँभरि बस्नुभयो, नारा लगाउनुभयो, घर परिवार केही भन्नु भएन। ती दिनहरूलाई सम्झेर, स्रष्टाहरूको आवाज सुनेर तत्कालीन भनौँ न शासक वर्गहरू तर्सेका थिए। गणतन्त्र आएको लगभग 15 वर्ष लगभगै बितिसक्यो भनौँ न। लोकतान्त्रिक गणतन्त्र जस्तो सभ्य, सबैको लागि भरपर्दो व्यवस्थाका विरुद्ध पनि कता कता बाघ छिटाहरू देखिन लागेका छन्। बडा दुःख लाग्छ जस्तो लाग्छ। यहाँ आफै लोकतान्त्रिक गणतन्त्रको लागि निकै सङ्घर्ष गरेको व्यक्तित्व, के विचार छ? त्यसको पछाडि एउटै कारण छ सर। त्यसका पछाडि के कारण छ भने हामीले जे कुरा सोचेका थियौँ र जनताले पनि परिवर्तन भएपछि जे कुरो हुन्छ भनेर सोचेका थिए, त्यो सोचेको कुरा पुरा नभएको
कारणले प्रतिरोध एउटा उत्पन्न भयो। कुरो त्यति मात्रै हो। तर फेरि पनि के हो भने जनताले त्यसरी सोच्नु स्वाभाविकै छ। किन स्वाभाविक छ भने तर अब फेरि गणतन्त्रको विकल्प चाहिँ राजतन्त्र त हुन सक्दैन, हुनै सक्दैन, त्यो सम्भवै छैन। त्यो भनेको त पछाडि फर्किनु हो, इतिहासको पाङ्ग्रालाई पछाडि धकेल्नु हो, त्यो त सम्भवै छैन। तर अहिले जसले शासन सत्ता चलाइरहनु भएको छ उहाँहरूले के सोच्न जरुरी छ भने जनताले सोचेको कुरो पनि यही लोकतान्त्रिक गणतन्त्रबाट कसरी पुरा गर्न सकिन्छ भनेर सोच्नु चाहिँ जरुरी छ, सोचिहाल्न जरुरी छ, ढिलो पनि गर्नु हुँदैन। यो सोचिहाल्न जरुरी छ। त्यो सोचिहाल्न जरुरीको लागि फेरि हामी फेरि सडकमा पुग्नुपर्ने पनि स्थिति हुनसक्छ। तर हामी फर्किएर फेरि राजतन्त्रका नाराहरू उठेको चाहिँ देख्न चाहँदैनौँ। हजुर, धन्यवाद। आदरणीय दर्शकहरू, वरिष्ठ कवि मातृका पोखरेल एउटा सशक्त हस्ताक्षर जसले हरेक विधाका विषयवस्तुलाई कविताका मार्फत सबैका सामु छर्लङ्गाउन सफल हुनुभएको छ। म यी कविताका कृतिहरू यहाँहरूका माझमा यात्राको एउटा दृश्य, यसै गरी सेतो दरबारको छेउबाट, बडो गजबको शीर्षक छ, सेतो दरबारको छेउबाट, यसै गरी अनुहारहरू, मातृका पोखरेलको अनुहारहरू, यसै गरी मातृका पोखरेलको मित्रताको आकाश। यो पढ्नुपर्छ मातृका पोखरेलज्यूले, वरिष्ठ कविज्यूले। यसै गरिकन आदरणीय दर्शकहरू, उहाँ कवि मात्रै होइन, कथाकार, नेपाली जनजीवनको शैलीलाई टिप्न सफल व्यक्तित्व कथाकार मातृका पोखरेल। घाम झुल्किनु अघि कथा, यसै गरी सन्त्रस्त आँखाहरू, यी कृतिहरू उहाँले धेरै मेहनतका साथ ल्याउनु भएको। अब कविज्यू, म एउटा के निवेदन गर्छु भने धेरै कविता लेख्नुभयो, हजुरले कविता पनि वाचन गर्नुपर्ने हुन्छ। सकिन्छ भने ती दिनहरू 62-63 को अथवा 59-60 का ती दिनहरूलाई सम्झेर पनि त्यो सडकमा उपार्नु भएको, सडकमा सबैलाई सुनाउनु भएका कविताहरू सुनाउँदा अझ राम्रो होला भन्ने लाग्छ। यहाँको आफ्नो विचार जुनसुकै कविता भए पनि हुन्छ। त्यो हामीले आन्दोलनतिरै वाचन गरेको कवितामा एक दुईवटा वाचन गर्छु। तपाईँले त्यही सम्झाउनु भयो। यो कविता चाहिँ हामी सँगै धेरै पटक सुन्यौँ, सडकमै सुन्यौँ। सर्प पूजा। यो चाहिँ गणतन्त्रको माग गरेको, कविहरूले गणतन्त्र माग गरेको त्यस बेलाको समयको सडकको कविता हो। उसले चेतनाका टाउकाहरूमा सङ्गीन तेर्स्याउँदै भन्यो, प्रजातन्त्र जिन्दाबाद। बारुदको धुवाँ छरेर शान्ति क्षेत्रको प्रस्ताव राख्यो र भन्यो, शान्ति जिन्दाबाद। भोका पेट र नाङ्गा आङहरूलाई गोमन सर्पले चाहिँ डस्दै भन्यो, धैर्य जिन्दाबाद। र आफू नाग भएको घोषणा गर्यो। सदियौँदेखि यी बस्तीहरूमा आफ्नो पूजा गराइरह्यो। प्रजातन्त्र, शान्ति र धैर्यको नाममै उसका आँखामा गढेकाहरूलाई एकाएक गरेर डस्यो रगत रहउन्जेल। रगत सकिएपछिका अस्थिपञ्जरहरू केहीलाई सेतीका किनारतिर फाल्यो, या कतै भिमानका जङ्गलतिर या सुखानीतिर, र कैयौँ नदेखेका ठाउँहरूमा, तर आफूलाई नाग भनेर पूजा गराइरह्यो। परिवर्तनको गतिलाई लत्याउँदै हामीले पनि पूजा गरिरह्यौँ। यसपटक ऊ हुनसम्म नाङ्गो भयो। सबैले देख्ने गरी नाङ्गियो र हतार हतार डरै डरमा सदा चाहिँ फेरि हामीलाई भ्रममा राख्ने नागको आकृतिको उही टोपी भिर्यो र झुटा हाँसो हाँस्यो। हामीतिर फर्केर फेरि प्रजातन्त्रकै कुरा गर्यो। ऊ यति बेला नाटकमा सामेल थियो। हामी सबैले ऊ सर्प भएको ठहर गऱ्यौँ र धेरैतिर खासखुस गऱ्यौँ। तर यसपटक पनि उही खतरा बाँकी नै रह्यो। प्रजातन्त्रको नारा सर्पले लगाएपछि
लाचार हामी सुनिरह्यौँ, कहिलेसम्म सुन्छौँ, तर उही खतरा अझसम्म सुनिरह्यौँ। आहा धन्यवाद। आहा, मलाई याद आउँछ ती दिनहरू। मञ्चमा यो कविता वाचन गरिरहँदाखेरि हजारौँ हजार लोकतन्त्रवादीहरूले तालीको गडगडावत दिएको। त्यसैले त स्रष्टा त्यसै भनेको होइन होला नि मातृकाज्यू, कस्तो लाग्छ? अब यो यस्तो हो, यो चाहिँ अब कविता भनेको एउटा अनुभूतिको कुरा हो होइन। अब विभिन्न ढङ्गले मान्छेले अनुभूतिहरू व्यक्त गर्छन्। कवि मन भएका मान्छेहरूले एउटा अनुभूति अभिव्यक्ति गर्ने एउटा साधन हो कविता पनि। त्यही अन्तर्गत त्यति बेलाको चेतनालाई मलाई जस्तो आयो, जुन ढङ्गले त्यस समयलाई बुझेँ मैले, त्यही बुझेको समयलाई लेख्ने कोसिस गरे हौँ। सबैले तपाईँ हामी सबै त्यसरी नै त्यति बेला लेख्यौँ पनि, हिँड्यौँ पनि। तपाईँले त्यसै गरी थुप्रै गीतहरू गाउनुभयो सडकमा। तपाईँका गीतहरूले त्यत्रो मान्छेलाई प्रभाव पार्यो त्यति बेला। धन्यवाद। अब वरिष्ठ कवि मातृका पोखरेल, उहाँका हरेक बिम्बहरू छन् कविताका। अब नयाँ कविता। यो चाहिँ 65-66 लेखिएको कविता हो। दिल्लीका मच्छरहरू। उद्वेलित आगोका लप्काहरूको चेतना बोकेर हामी बारम्बार विद्रोहको एउटा जुलुस निकालिरहेका छौँ। तर प्रत्येक दिन मक्किएको सन्धिको ठुटोमा बास बसेर निरन्तर हाम्रो अभिमानलाई टोकिरहन्छन् दिल्लीका मच्छरहरू। एक भाँडो उज्यालो बोकेर घरभित्र चियाउन पनि नपाइने, उसका लागि सधैँ सधैँ कोठाहरू अँध्यारै राख्नुपर्ने, इतिहासले छादेका फोहोरहरू फाल्ने रहर बोकेका आँखाहरू ओछ्याउन पनि नपाइने, स्वाधीन माटोको बास्ना खोज्ने नाकहरू बोक्न पनि नपाइने, बाक्लो स्वेटरलाई छेड्ने सुँड बोकेर हरदम यतै घुमिरहन्छन्। हाम्रा बस्तीहरूको शान्त छातीमा आतङ्कको दुन्दुबी बजाइरहन्छन् दिल्लीका मच्छरहरू। मधेसको गर्मीमा मात्र होइन, हिउँले ढाक्ने चिसा लेकहरूसम्म बेग हानेर पुग्ने योजना कोर्छन् उनीहरू। सगरमाथाकै काखमा पुगेर हाम्रो अभिमानलाई डस्न खोज्छन् उनीहरू। स्वाभिमानको एक झपको निद्रा सुत्न पनि दिँदैनन्, आत्मसम्मानको एक झल्को सपना देख्न पनि दिँदैनन्। हामी लिपुलेकबाट एक जोडा सेता परेवाहरू उडाउन खोज्छौँ, उनीहरू हाम्रा परेवाका प्वाखमा विषालु सुँडहरूले चिल्छन्। हामी यति बेला आफैभित्र पनि प्रश्न कोरिरहेका छौँ, किन पालिरहेछन् मान्छेहरू दिल्लीका मच्छरहरूको घार। हामी घृणाले निथ्रुक्क भिजेका छौँ। यो युग अझै विवेकको युग होइन जस्तो, यो युग अझै स्वाभिमानको युग होइन जस्तो, यो युग अझै स्वतन्त्रताको युग होइन जस्तो, यो युगलाई निर्धक्क निर्लज्ज हमला गरिरहेका छन् दिल्लीका मच्छरहरू। धन्यवाद। बडा सटिक। अब अर्को कविता सुनिरहँ जस्तो लाग्ने। अर्को कुन सुनाउँ जस्तो लाग्यो? एउटा यही सुनाउँ कि अगाडि आइहाल्यो? कृपया। यो उपाध्याय बाजेको मम पसल। उपाध्याय बाजेको मम पसल। मम पसल। अब मैले यसको व्याख्या गर्नुभन्दा अब कविताले गर्छ, कविहरूले धेरै व्याख्या गरिरहनु पनि हुँदैन। उपाध्याय बाजेको मम पसल। यति बेला सहरमा लोकप्रिय छ उपाध्याय बाजेको मम पसल। सहरभरि हल्लै हल्ला छ, त्यहाँ सफा मासुको मम पाइन्छ। उपाध्याय बाजे आफू स्वयं पाक्के छन्। धोती पाटा फेरेरै काँधमा झुन्ड्याएको जनै देखाउँदै प्लास्टिकको झोला पोकामा बजारबाट खसीको मासु लिएर आउँछन्। हामी उनलाई चिनेका जजमानहरू, कतै बाटामा भेटियो भने के गर्ने पापी पेटको सवाल हो, स्पष्टीकरण दिन छोडेका छैनन्। खाद्य अनुसन्धान विभागले धेरैतिर छापा मार्यो। मोमो पसलहरूमा, भट्टी पसलहरूमा, ठुला ठुला गोदामहरूमा, तर कहिले छापा मारिएन उपाध्याय बाजेको मोमो पसल। बाजेको धोती पाटा र जनैप्रति विभाग पनि विश्वस्त छ। बिचरा बाजे सहरमा आएर धेरै अन्डर खाए। पहाडको गाउँमा जानेको पेसा, कर्मकाण्डीय कामहरू खोजे। त्यो पेसाले राम्ररी पेट पाल्न सकेनन्। सहरका आफन्तहरूसँग प्रतिस्पर्धा गर्न सकेनन्। त्यसपछि धेरै सोचेर सुरु गरे,
यो महानगरको एउटा गल्लीमा सफा र स्वस्थ भएको ठुलो विज्ञापन गरेर खसीको शुद्ध मासुबाट बनेको मोमो पाइने सहरको एकमात्र शानदार पसल। उपाध्याय बाजेले आफ्नो मोमो पसलमा उही पुरानो दराज राखेका छन्। त्यहाँ उनका पुरानै किताबहरू छन्। रुद्रीका किताबहरू, चण्डीका किताबहरू, ज्योतिष शास्त्रका किताबहरू। मोमो पसलका ग्राहकहरू ती किताबहरू हेरेर मोमो अझ सफा र सुग्घर भएको ठानिरहेका छन्। एक दिन उपाध्याय बाजेले मलाई खुसुक्क भने, बाबु, मटन मोमोभन्दा बफ र चिकन मोमोबाट नाफा बढी हुँदो रहेछ। फेरि उनले मुस्कुराउँदै मलाई भने, अब यो पसलमा अङ्ग्रेजी सालको नयाँ वर्षदेखि बफ र चिकन मोमो पनि पाइन्छ। उपाध्याय बाजेको मोमो पसलमा हिजोदेखि नयाँ विज्ञापन झुन्डिएको छ। भोलि नयाँ अङ्ग्रेजी सालको नयाँ वर्षदेखि बफ र चिकन मोमो पनि पाइन्छ। स्वस्थ र सफा मोमोका पारखीहरू उपाध्याय बाजेको नयाँ विज्ञापनबाट हिजो आज धेरै खुसी देखिएका छन्। यति बेला सहरमा लोकप्रिय छ उपाध्याय बाजेको मोमो पसल। क्या मिठो, क्या मिठो, बडा रमाइलो लाग्यो। कविज्यू, पछिल्लो अवस्थामा गद्य कविताको माग ज्यादै बढेको देखिन्छ। पद्य कविताको पनि माग छ, सम्मान गर्छन्। तर हजुर पनि गद्य कवितामै बढी कलम चलाउने व्यक्तित्व, कस्तो लाग्छ? गद्य कविताले कतै पद्य कवितालाई ओझेलमा पार्न खोजेको त होइन? त्यो त समयको माग नै होला। हेर्नुहोस्, समयको माग नै होला। अब पद्य कविता लेखेर पढेर हुर्किएको पुस्ता हुँ नि तपाईँ हामी त, हजुर होइन? तपाईँ हाम्रो पुस्ता भनेकै पद्य कविता पढेर आउँदो गरेर कण्ठ गरेर वाचन गरेर गाउँ गाउँमा हिँड्या पुस्ता हो हाम्रो। अब मैले पहिले सुरुमा लामो समय पद्य कवितै लेखेँ, छन्दमा कविता लेखेँ, तर किताबमा प्रकाशन चाहिँ भएन त्यो। पछाडि गद्य कविता लेख्न थालेँ। अब गद्य कविता जुन ढङ्गले शक्तिशाली ढङ्गले आए, गद्य कविताको शक्तिले गर्दा तिनीहरू अलि पछि पर्या हुन् भन्ने नि मलाई लाग्छ। त्यही हो जस्तो लाग्छ। अभिव्यक्त गर्ने जुन ढङ्गले, सहज ढङ्गले, सरल ढङ्गले। धेरै जसो मान्छेहरू, मेरो जिज्ञासा हो यो कविज्यू, धेरै जसो मान्छेहरू आजभोलि रचनामा यो लघु कथामा पनि लागेका छन्। जुन कथा छ यो बिम्ब नेपालको प्रकृतिको बारेमा, समाजको बारेमा जे लेख्नुभएछ कविता, कथा, विशेष गरी कथामा यहाँको नयाँपन। तर मान्छेहरू आजभोलि लामोभन्दा छोटो कविता, छोटो कथामा ध्यान दिन्छन्। यसको केही कारण छ विशेष? छ, एउटा कारण छ। कस्तो छ भने हाम्रो यो उपभोक्तावादले हामीलाई ग्रस्त बनाएको छ समयको कारणले। समयको कारणले जस्तै यो हाइकु भन्ने एउटा सानो विधा छ नि। हजुर हजुर। त्यो जापानबाट आयो। त्यो जापानमा मान्छेहरू धेरै व्यस्त हुन्छन्। अब तपाईँ हामीले पनि सुनेका छौँ नि, यति व्यस्त हुन्छन् कि बिहा गर्ने पनि फुर्सद हुँदैन उनीहरूलाई। त्यो उनीहरूले साहित्यमा अभिव्यक्त गर्न ठुल्ठुलो कुरो, महाकाव्य लेख्ने त्यो दिशातिर त जान सक्ने भएनन्। उनीहरूले नि आफूलाई मनमा लागेको कुरो त्यस्तै हाइकुहरूबाट। अहिले के छ भने आजभन्दा 20-40 वर्ष अगाडि ठुल्ठुलो महाकाव्य लेखिए, उपन्यासहरू धेरै लेखिए, अहिले पनि नलेखिया होइनन्। तर यहाँ पनि छोटा छोटा रचनाहरूप्रति मान्छेहरूको ध्यान किन जाँदैछ भने धेरै ठुलो समय मान्छेले आफ्नो जीविकोपार्जनको लागि दिनुपर्ने स्थिति छ। त्यस कारणले मान्छेहरू अब आफूलाई लागेको अभिव्यक्ति सानो विधाबाट कसरी हुन्छ भनेर लाग्छन्। मलाई त्यस्तो लाग्छ है। त्यस कारणले छोटा छोटा रचनाहरूप्रति मान्छेहरूको ध्यान बढी गइरहेको छ, साहित्यकारहरूको पनि गइरहेको छ। यहाँले अनवरत रूपमा नेपाली साहित्यको विकास गर्नुभयो, गरिराख्नु भएको छ। आफ्नो छोराको प्रगति साहित्यबाटै होस् भन्ने आमा बुवाले के चाहिराख्नु भएको छ कि छोराले चाहिँ धन कमाओस्, सम्पत्ति कमाओस्, मेरो छोरा चाहिँ धनवान होस् भन्ने पनि कता कता लाग्दो होला कि जस्तो लाग्छ। मैले कतै गलत प्रश्न त गरिनँ? होइन, गर्नु भएन। किन, त्यो त सबैको, तपाईँ हामी सबैले भएकै कुरा हो नि। हामी, मेरो घर त कस्तो भने अब एउटा ज्योतिषी परिवार, पण्डितको परिवारको घर होइन। अब मेरो बुवाको चाहना चाहिँ मलाई अब ज्योतिषी बनोस्, पण्डित बनोस्, संस्कृत पढोस्
यो आन्दोलनतिर नलागोस् होइन भन्ने यो कुरा पहिले पनि भन्नुभएको थियो होइन, मैले भनेको थिएँ त्यो थियो। हामी धेरैको कुरो त्यही हो नि, धेरैका घरका बाबुआमाको इच्छा त त्यो थियो नि। हजुर। तर हामीले घरबाट विद्रोह गरेरै यहाँ आइपुग्यौँ होइन। अब साहित्यमा पनि त्यो विद्रोह लेख्यौँ भनौँ न, हो विद्रोह लेख्यौँ हामीले। घरमा पढ्दाखेरि पढेको साहित्य त्यसले हामीलाई प्रभाव त पार्यो नि त धेरै। अब तपाईँ हामीले रामायण महाभारत घोकेर आयौँ नि त, आयौँ नि। त्यसले पनि त हामीलाई समय बुझ्नलाई, इतिहास बुझ्नलाई होइन, साहित्य नै एउटा ठुलो फलकमा बुझ्नलाई त त्यसले पनि त काम दियो हामीलाई, काम गर्यो। तर त्यहाँबाट हामी एउटा चेतना सँगसँगै यहाँ प्रवेश गऱ्यौँ। अब नयाँ पुस्ताले हामीलाई पनि छोडेर अर्को ठाउँमा जान्छ, त्यो त स्वाभाविकै परिवर्तन हुन्छ हेर्नुहोस् होइन। हामीले बुझेको कुरो, हामीले सोचेको कुरो हाम्रो पुस्ताले गर्छन् भन्ने त केही छैन। हामीले जे समयमा बुझ्यौँ त्यो आधुनिक कुरा गऱ्यौँ हामीले। समयको लागि आधुनिक थियौँ त हामी त त्यति बेलाका लागि त। अब हाम्रो बुवाहरू पनि त्यति बेलाको लागि आधुनिक हुनुहुन्थ्यो होला, हाम्रो पुस्ताहरू कुरा गर्नुभयो। अब नयाँ पुस्ता पनि त्यसरी जाने होला। धन्यवाद। मलाई अझ कविता सुन्न मन लाग्यो, सुनिरहन मन लाग्छ। यहाँले धेरै सेवा गर्नुभयो कविताका बारेमा, नाम कमाउनु भयो। दाम त अब म भन्न सक्दिनँ, तर नाम चाहिँ कमाउनु भयो, समाजमा प्रतिष्ठा कमाउनु नै सबभन्दा ठुलो सम्पत्ति कमाउनु हो भन्ने पनि स्रष्टाहरूको विचार छ। त्यसैले एउटा कविता पुनः हामीले सुन्नै पर्ने हुन्छ कविज्यू। समय कम छ नि फेरि, म छोटो कविता सुनाउँछु नि त। हजुर ठिक छ। ऐना। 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 हिजो आज मैले हेर्ने ऐनामा अर्कै मान्छेको अनुहार देखिन्छ। जीवनभर जसलाई गाली गर्दा गर्दा थाकेको थिएँ र मुद्दा हालेको थिएँ बाटोका प्रत्येक कुइनेटाहरूमा, अचेल लुसुक्क आइदिन्छ उही मैले हेर्ने ऐनामा। बिहान बिहान मुख धोएर हेर्छु आफ्नो अनुहार, अर्कै मान्छे देखिन्छु ऐनामा। दारी काटेर हेर्छु, दारी पालेको अर्कै मान्छे देखिन्छु। साधारण लुगा लगाएर ऐना हेर्छु, टाई सुट र कोटमा देखिन्छु। प्रत्येक दिन नयाँ नयाँ ऐना किनेर ल्याइरहेको छु, तर कहिले देखिएन आफ्नो सक्कली प्रतिबिम्ब। म आजित भएको छु आफैले दिनौँ हेर्ने आफ्नै ऐनासँग। हिजो आज ऐनामा आफ्नो अनुहार, कहिलेकाहीँ दक्षिणतिरका छिमेकीको जस्तो, कहिलेकाहीँ उत्तरतिरका छिमेकीको जस्तो, कहिले अमेरिकीको जस्तो, कहिले कुनै ठेकेदारको जस्तो, कहिले कुनै दलालको जस्तो, कहिले कसको जस्तो, कहिले कसको जस्तो। केही समयका लागि मैले अचेल ऐना हेर्न पनि छाडिदिएँ, ऐना बोक्न पनि छाडिदिएँ। म सँगसँगै मेरा साथीहरू पनि अचेल ऐनासँग खुबै डराउँछन्। ऐनामा आफ्नो अनुहार हराएका हामीहरू निरन्तर छलफल गरिरहेका छौँ। हिजो आज मैले ऐनामा आफ्नो अनुहार हराएको छु। साह्रै मिठो, साह्रै मिठो। यसमा त व्यङ्ग्य पनि प्रशस्तै, अहिलेको लामखुट्टे जस्तै। यहाँको व्यङ्ग्य विधा प्रष्ट रूपमा थाहा नभए पनि शब्दावलीमा निकै कुदिएका देखिन्छन्। मैले व्यङ्ग्य कविताहरूमा बढी प्रयोग गरेँ, कथाहरूमा पनि खासै प्रयोग गरिनँ, अलिअलि मात्रै हो। निबन्ध त लेखिनँ भन्दा व्यङ्ग्य निबन्ध लेखिनँ मैले। धन्यवाद। अब जाँदा जाँदै आदरणीय दर्शकहरू, एउटा कविता पक्कै पनि वाचन गर्नुहुन्छ वरिष्ठ कवि तथा कथाकार मातृका पोखरेलले। वास्तवमा कथा र कविता यस्ता विधा हुन् जसले मानिसको चेतनालाई अझ भरिपूर्ण बनाउँछ। कविज्यू जाने बेला भइहाल्यो, एउटा छोटो कविता अनि विदा पाउँछौँ। प्रश्नहरूको बाढी। भूमिगत अक्षरहरू लेखिएको रोल्पामा भेटिएको डायरी कसको हो? कसको निबबाट बग्दै गरेको आलो मसी सहितको रुकुममा भेटिएको रातो कलम? आदरणीय दर्शकहरू, हामी कार्यक्रम कसले छाडेर गएछ राजधानी? चाहन्छौँ सपनाहरू थुनिएको पुरानो ट्याङ्का सिन्धुलीको गाउँमा गर्दै हुनुहुन्छ। गरिबी पसिनाले धोएको सुट लगाएर सबैले हामी राजनीति गर्नु जोड्नलाई होइन भन्दै नमस्कार। जनअदालतको इजलासमा भर्खरै मात्रै कसले गरिरहेछ बहस? सगरमाथा चढ्ने कुरा गर्दै कसले तापिरहेछ चौरमा घाम? पहेँलो वस्त्र ओढेर मण्डपमा कसले कोट्याइरहेछ सिन्काले दाँत? प्रश्नहरू बग्रेलती छन् सडकमा, प्रश्नहरू बाढी बनेर आउने हल्ला आइरहेको छ। प्रश्नहरूको बाढी पसेपछि के होला हाम्रो बस्तीमा, हाम्रो सहरमा? कौतूहलताका आँखाहरू फालेर म प्रश्नहरूको बाढी पर्खिरहेको छु। मान्छेहरूले भन्न छाडेका छैनन् प्रश्नहरूको बाढी
पानीको बाढीभन्दा शक्तिशाली हुन्छ। धन्यवाद।